केही केही मान्छे छन् अमेरिकामा भने तिनीहरूले भने अब नेपालको नै अपमान गरे जस्तो सबैले महसुस गरे कि यो कस्तो अमेरिकामा बसेर आफ्नै देशका नेताहरूलाई विरोध गर्दा आनन्द अनुभूति गर्ने अब हामीले त भनियो पछि मैले त भने पनि यस्ता मान्छेहरू त नेपालमै गएर जनताको मन जितेर चुनाव जितेर प्रधानमन्त्री भए भयो मन्त्री भए भयो सरकार राम्रोसँग चलाए भयो नि यहाँ बसेर देशकै बदनाम किन गर्नु पर्यो भन्ने कुरा पनि मैले गरेँ त्यो एउटा प्रवृत्ति अन्त त्यस्तो देखिँदैन युरोपतिर यता खाडीका देशमा अन्यत्र कहीँ पनि त्यस्तो देखिन त्यो अमेरिकामा मात्रै एक थरी नेपाली जो पहिलादेखि गएका छन् तिनले आफूलाई त्यहाँको रैथाने जस्तो ठान्छन् मानौ अमेरिकामा बसेको हुनाले उनीहरू नै त्यहाँबाट गएका ती पुराना नेपाली नै सुपर पावर हुन् जस्तो गरेर यहाँबाट जाने नेपालीलाई हेप्ने प्रवृत्ति त्यहाँ रहेछ त्यसको चाहिँ फेरि अहिले बिस्तारै अब नयाँ नेपाली धेरै गए त्यो आन्दोलनबाट गएका नेपाली पनि पुगे हुनाले अब चाहिँ बिस्तारै फेरि जनताको जित त्यहाँ पनि हुँदैछ भेटघाट र संवाद चाहिँ धेरै वर्षदेखि भएको छैन त्यस कारण आउने दिनमा पोलिटिकल लिडरसिपको लेभलमा चाहिँ छलफल हुन पर्यो राष्ट्रपति प्रधानमन्त्री पार्टीका नेताहरूको बिचमा संवाद हुन पर्यो भन्ने कुरामा एक खालको समझदारी भएको छ सिद्धान्त त त्यहाँ स्टेट डिपार्टमेन्टले पनि त्यो कुरा स्वीकार गर्यो मैले पनि हुनपर्ने चाहिँ राजनीतिक तहमा नै छलफल हो भन्ने कुरामा जोड गरेँ अर्को इन्डो पेसिफिक चाहिँ उसको बारेमा उहाँहरूको कुरा यो त्यति ठुलो कुरा होइन जति ठुलो रूपमा अलि बढी प्रचार भयो भन्ने उहाँको भनाइ थियो त्यहाँदेखि यसको बारेमा नेपालले कुनै चिन्ता लिनु पर्दैन नेपाललाई अप्ठ्यारोमा पार्ने हाम्रो कुनै मनसाय छैन भन्ने नै मलाई भनियो अहिले यो दक्षिण चाहिँ जान नपरेको भए तर उहाँ हस्पिटलको टाइम नमिलाइएको भए सायद यो दस दिनमा सकिन्थ्यो भन्ने नै मलाई लागेको थियो अब चाहिँ हामी घनीभूत रूपले यही काममा लाग्छौँ र छिटै यसलाई टुङ्गोमा पुर्याइन्छौँ।